निर्मला पन्तको केसमा यो विषय अदालतमा प्रवेशै गरेको छैन, धेरै मान्छेलाई थाहा छैन कि यो अदालतबाट टुङ्गिएको होला भन्ने कुरा, कुनै पनि कुरा न्यायिक प्रणालीमा विश्वास राख्ने हामी त्यो अदालती प्रणालीमा जानुपर्ने हुन्छ, मलाई होस् अर्कोलाई होस् म पनि पटक पटक जब समस्यामा हुन्छु विवादमा हुन्छु त्यो एउटा अदालतसम्म पुग्छ, पुग्नु पनि पर्छ सबैलाई, तर निर्मला पन्तको केसमा यो अदालतमा प्रवेश गरेको विषय नै भएको छैन अहिलेसम्म, त्यसको अर्थमा यसमा गर्नुपर्ने कामहरू धेरै छन् जस्तो लाग्छ, त्यसैले गर्दा त्यसलाई अझ बढी चुस्त रूपमा मिहिन ढङ्गले हेरियोस् र यसलाई सुल्झाउनको निमित्त पहल गरियोस् भनेर मैले पहिलो निर्णय जानेर बुझेर नै गरेको, किनभने यस सन्दर्भमा धेरै मेहनत गरेको धेरै न्यायका लागि पहल गरेको मान्छे भएको हुनाले र अब आफू एउटा देशको गृह मन्त्रालयमा मन्त्रीका रूपमा आइसकेपछि त्यसलाई मैले एउटा जिम्मेवारीको रूपमा अगाडि सारेको हुँ, मलाई लाग्छ यो एउटा प्रणालीमा प्रवेश गर्छ र यसले अलिकति जोड लगाउन सकियो भने यही समाजमा कहीँ न कहीँ त छ देखिएको भेटिएको छैन होला, तर यही समाजमा उनको हत्यारा त लुकेको छ कतै, हामीले पत्ता लगाउन नसकेको त हो नि, त्यस कारणले यो पत्ता लगाउनुको निमित्त काम गरौँ भन्ने मेरो धारणा हो। न्याय निरूपणका कुराहरूमा जनताले न्याय पाउने सवालमा न्यायको पहुँचका सवालमा निर्ममभन्दा निर्मम निर्णय गर्दाखेरि मैले कसैको पनि अनुहार हेर्दिनँ, कुनै पनि दल हेर्दिनँ, सरकारमा जाने निर्णय गर्दाखेरि नै यस्ता विषयहरूमा हामीले छलफल गरेनौँ, त्यसले गर्दाखेरि त्यस्ता कुनै दबाब प्रभाव हुँदैन र मलाई लाग्छ कुनै व्यक्तिलाई पहिचान भए नभएको अथवा प्रमाणहरू पुष्ट अपुष्टको कुरा होइन, कुनै पनि विषय यति ठुलो विषय भएपछि सम्मानित अदालतसम्म त पुग्नु पर्ला, सम्मानित अदालतले यसलाई निर्णयमा पुर्याइसकेपछि टुङ्गोमा पुर्याइसकेपछि फैसलामा पुर्याइसकेपछि त्यसलाई मान्न त हामी मान त्यसलाई मान्नुको अर्को विकल्प नै रहँदैन, तर त्यो शरणमा नै प्रवेश नगरेको अवस्थामा मलाई के लाग्छ भने यसमा थप अनुसन्धान गर्न सक्ने ठाउँहरू छन् र त्यसका लागि र म कुनै दबाब प्रभाव राजनीतिक दलको के भयो कसो भयो न आफ्नो दल न अरू कसैको दल योभन्दा धेरै माथि गएर हामी न्यायका लागि पहल गर्ने हो, त्यस कारणले यसमा कुनै तलमाथि हुँदैन।